ओम शान्ति। निराकार परमपिता शिव परमात्मा यस धरामा अवतरित भएर हामी बच्चाहरूलाई आफ्नो बनाउनु भएर राजयोगको शिक्षा दिनुहुन्छ र लायक बनाउनुहुन्छ र साथै आफ्नो साथमा घर लिएर जानुहुन्छ। वर्तमान समय परमात्मा यो कर्तव्य गरिराख्नु भएको छ। यस कुरामा हामीमा निश्चय हुनु जरुरी छ। जो निश्चय बुद्धि बन्छ उनै विजयी बन्न सक्दछ। विजयी आत्मा नै विजय रत्नको मालामा दाना बन्न सक्दछ। अर्थात् संशय बुद्धि भएपछि फेरि पुरुषार्थ गर्न सक्दैन, अगाडि बढ्न सक्दैन। त्यसैले बाबा भन्नुहुन्छ कि निश्चय बुद्धि विजयन्ती, संशय बुद्धि विनश्यन्ति। त आजको वाणी छ बाबाको 2079 साल जेठ 12 गते बिहिबार, तदनुसार 26/5/2022 को महावाणी छ। सारमा बाबाले बताउनु भएको छ, मिठे बच्चे विजय मालामा आउनु छ भने निश्चय बुद्धि बन। निराकार बाबाले हामीलाई पढाउनुहुन्छ, उहाँले साथमा लिएर जानुहुन्छ। यस निश्चयमा कहिल्यै संशय नआओस्। त्यसैले निश्चय बुद्धि बन्नु जरुरी छ। यसमा निश्चय हुनाले नै हामी विजय मालामा आउन सक्छौँ। प्रश्न छ, विजयी रत्न बन्नेहरूको मुख्य निशानी के हुन्छ? जो विजयी रत्न जो बन्छ त त्यस्तो बन्ने आत्माहरूको निशानी लक्षणहरू के हुन्छन्? बाबा प्रश्न गर्दै हुनुहुन्छ। त बाबा भन्नुहुन्छ, पहिलो उनीहरूमा निशानी यो रहेको हुन्छ, उनीहरूलाई कहिल्यै कुनै कुरामा संशय आउँदैन। कुनै पनि कुरामा यो के, किन, कसो भन्ने प्रश्न उठ्दैन। हर कुराहरूमा निश्चय रहेको हुन्छ, निश्चय बुद्धि हुन्छन्। उनीहरूलाई निश्चय हुन्छ यो सङ्गमको समय हो, अब दुःखधाम पुरा भएर सुखधाम आउँदैछ। त फेरि अर्को निश्चय, बाबाले नै राजयोग सिकाइरहनु भएको छ। उहाँले देही अभिमानी बनाएर साथमा लिएर जानुहुन्छ। उहाँले अहिले हामी आत्माहरूसँग कुरा गर्नुहुन्छ, हामी उहाँको सम्मुख बसेका छौँ। विजय रत्न बन्ने आत्मामा अर्को लक्षण अथवा अर्को निशानी यो रहेको हुन्छ कि बाबाले नै हामीलाई राजयोग सिकाइराख्नु भएको छ। उहाँले नै हामीलाई देही अभिमानी बनाउनुहुन्छ र साथमा लिएर जानुहुन्छ। त यो कुरामा निश्चय रहेको हुन्छ र बाबा हाम्रो सम्मुख हुनुहुन्छ, हामी आत्माहरूसँग कुरा गरिराख्नु भएको छ भन्ने कुरामा निश्चय रहेको हुन्छ भने तेस्रो निशानी उसमा रहेको हुन्छ, परमात्मा हाम्रो पिता पनि हुनुहुन्छ, राजयोगको शिक्षा दिनुहुन्छ, त्यसैले शिक्षक पनि हुनुहुन्छ र शान्ति धाममा लिएर जानुहुन्छ, त्यसैले सद्गुरु पनि हुनुहुन्छ। यस्ता निश्चय बुद्धि आत्माहरू हर कुरामा विजयी हुन्छन्। गीत छ, तुम्हें पाके हमने जहान पा लिया, जमीन तो जमीन आसमान पा लिया। बाबा जब हामी पाउँछौँ त सब थोक हामी पाउँछौँ, धरती आकाश सब हाम्रै बन्न पुग्दछ। ओम शान्ति। बाबाले बच्चाहरूलाई ओम शान्तिको अर्थ त सम्झाउनु भएको छ। हरेक कुरा सेकेन्डमा सम्झनु पर्ने हुन्छ। जस्तै बच्चाहरूले पनि भन्छन्, ओम अर्थात् अहम आत्मा मम शरीर। अहम आत्मा अर्थात् म आत्मा, मेरो शरीर।
त त्यसै गरी बाबाले पनि भन्नुहुन्छ अहम आत्मा परमधाममा रहनेवाला उहाँ हुनुहुन्छ परमात्मा। ओम श्री ओम यी बाबाले पनि भन्न सक्छन् भने बच्चाहरूले पनि भन्न सक्छन्। अहम आत्मा वा परमात्मा दुवैको स्वधर्म हो शान्त। आत्माको स्वधर्म पनि शान्ति, साथै परमात्माको पनि स्वधर्म शान्त। तिमीलाई थाहा छ आत्मा शान्तिधाममा रहने, शान्तिधाममा निवास गर्नेवाला हो। र हामी बच्चाहरूलाई नै थाहा छ कि आत्माको घर शान्तिधाम हो, शान्तिधाममा रहनेवाला। त्यहाँदेखि यस कर्म क्षेत्रमा पार्ट खेल्न आएको छ। त्यस परमधामबाट यस सृष्टि रूपी रङ्गमञ्चमा आएर खेल खेल्नको लागि आएको छ। यो पनि जान्दछौ हामी आत्माको रूप के हो र बाबाको रूप के हो, जुन कुरा सृष्टिमा कसैले पनि जान्दैनन्। भगवानको वास्तविक रूप के हो र हामी आत्माहरूको पनि वास्तविक रूप के हो भन्ने कुरा कोही पनि मनुष्यले जानेको छैन। किनकि हामीले जो देखिरहेका छौँ यो प्रत्यक्ष रूपमा देखिने रूप हाम्रो वास्तविक रूप होइन। बाबा नै आएर सम्झाउनुहुन्छ, बच्चाहरूले पनि सम्झाउँछन्। हाम्रो बाबा परमपिता परमात्मा हुनुहुन्छ, उहाँ शिक्षक पनि हुनुहुन्छ भने हाम्रो सच्चा सुप्रिम गुरु पनि हुनुहुन्छ, जसले हामीलाई साथमा लिएर जानुहुन्छ। नै सद्गुरु परमात्माले नै हामीलाई साथमा लिएर जानुहुन्छ। गुरु त धेरैले बनाउँछन्, अब बच्चाहरूले निश्चय गर्छन् परमपिता परमात्मा बाबा पनि हुनुहुन्छ, सहज राजयोग र ज्ञानको शिक्षा पनि दिइरहनु भएको छ र फेरि साथमा पनि लिएर जानुहुन्छ। बाँकी दुनियाँमा जतिसुकै गुरु बनाए तापनि गुरुहरूले कसैले पनि साथमा लिएर जाँदैनन्। त एक सच्चा सद्गुरु नै मात्र एक हुनुहुन्छ, जसले हामीलाई साथमा लिएर जानुहुन्छ। यस निश्चयमा नै तिमी बच्चाहरूको विजय छ। यो कुरामा जसले निश्चय राखेको हुन्छ उनै विजय बन्छ। विजय मालामा आउँछौ, रुद्रमाला वा विष्णुको माला हुन्छ। भगवान वाच मैले तिमी बच्चाहरूलाई राजयोग सिकाउँछु, त्यसैले टिचर पनि भए। सिकाउनेवाला टिचर श्रीमत त मिल्नुपर्छ नि। बाबाको अलग मत, टिचरको अलग, गुरुको अलग हुन्छ। भिन्न भिन्न मत मिल्छ। यो फेरि सबैको एउटै हो। बाबाको मत अलग, टिचरको अलग र गुरुको अलग रहेको हुन्छ। त यहाँ बाबा, टिचर र सद्गुरु एकै हुनुहुन्छ, त्यसैले एउटै मत छ। यसमा संशय आदिको कुनै कुरा छैन। जान्दछौ हामी ईश्वरका परिवार अथवा वंशावली हौँ। गॉड फादर इज क्रिएटर। गायन पनि छ, तिमी माता पिता, हामी बालक तिम्रो। त्यसैले अवश्य परिवार भयो। परिवारमा आमा बुवा बच्चाहरू हुन्छन्। त यहाँ पनि हाम्रो नाता सिर्फ माता पिता र हामी बच्चाहरू। त्यसैले बाबा भन्दै हुनुहुन्छ कि भारतवर्षमा नै गायन गर्दछन्, त्यो हो पहिलेको कुरा। अहिले वर्तमानमा तिमी उहाँका बच्चा बनेका छौ, उहाँबाट नै शिक्षा लिन्छौ। बाबा हामी हजुरको श्रीमतमा चल्छौँ। जो पाप छन् ती योग बलद्वारा काटिन्छ। बाबालाई नै पतित पावन सर्वशक्तिमान भनिन्छ। एक बाबा
नै हुनुहुन्छ, जो सर्वशक्तिमान हुनुहुन्छ, जो पतित पावन हुनुहुन्छ। बाबा त एउटै हुनुहुन्छ, वास्तवमा मम्मा बाबा पनि भन्छौ। उहाँबाट राजयोग सिकिरहेका छौ। आधा कल्प तिमीले यस्तो वर्षा पाउँछौ जसबाट त्यहाँ दुःखको नाम हुँदैन। बाबाबाट हामी यस्तो वर्षा प्राप्त गर्छौँ जुन वर्षामा कुनै दुःख अशान्तिको नाम निशान रहेको हुँदैन। त्यो हो नै सुखधाम। जब दुःखधामको अन्त्य हुन्छ अनि बाबा आउनुहुन्छ नि, त्यो पनि सङ्गमको समय भयो। तिमीलाई थाहा छ, बाबाले हामीलाई राजयोग पनि सिकाउनुहुन्छ, देही अभिमानी बनाएर साथमा पनि लैजानुहुन्छ। तिमीलाई कुनै मनुष्यले पढाउँदैन। यस्तो किसिमको पाठ कसैले पढाउन सक्दैन। एक परमात्माले नै हामीलाई पढाउनुहुन्छ। यो त निराकार बाबाले पढाउनुहुन्छ। तिमी आत्माहरूसँग कुरा भइरहेको छ। यसमा संशयको वा अलमलिने कुनै कुरा छैन। सामुन्ने बस्नु भएको छ, यो पनि जान्दछौ। हामी नै देवता थियौँ। त्यति बेला पवित्र प्रवृत्ति मार्ग थियो। 84 जन्मको पाठ पुरा गर्यौ। तिमीले 84 जन्म लिएका छौ। गायन पनि छ, आत्मा र परमात्मा अलग रहे बहुकाल। सत्युग आदिमा पहिला देवी देवताहरू नै हुन्छन्, जो फेरि कलियुग अन्त्यमा पतित बन्छन्। जो सत्युगमा देवी देवता हुन्छन्, उहाँहरू नै जन्म मरणमा आउँदा फेरि कलियुगको अन्तसम्म पुग्दाखेरि पतित बन्न पुग्छन्। पुरा 84 जन्म लिन्छन्। बाबाले हिसाब पनि बताउनुहुन्छ। सन्यासीहरूको धर्म नै अलग हो। वृक्षमा अनेक प्रकारका धर्म छन्। कल्पवृक्षमा अनेक प्रकारका धर्महरू छन्। पहिला सुरुको फाउन्डेसन हो देवी देवता धर्म। कुनै मनुष्यले त्यो देवी देवता धर्म स्थापना गर्न सक्दैन। देवी देवता धर्म प्राय लोप भएको छ। फेरि अहिले स्थापना भइरहेको छ। सत्युगमा तिमीले फेरि आफ्नो प्रारब्ध भोग्छौ। यो धेरै ठुलो कमाई हो। यस सङ्गम युगमा पुनः देवी देवता धर्म स्थापना भइरहेको छ र अहिले यस स्थापना भएको धर्मको प्रारब्ध नै फेरि सत्युगमा राजै प्राप्त गर्छन् अथवा धेरै ठुलो कमाई प्राप्त हुन्छ यस समयमा। तिमी बच्चाहरूले अहिले बाबासँग सत्य कमाई गर्छौ, जसबाट तिमी सत्य खण्डमा सदा सुखी बन्छौ। बाबा हामीलाई यस्तो कमाई गराउनुहुन्छ जुन कमाईद्वारा हामी आधा कल्पसम्म सदा सुखी रहन्छौँ। त्यसैले अटेन्सन दिनुपर्छ। यति धेरै प्राप्ति छ भने जरुर हामीले ध्यान अवश्य पनि राख्नुपर्छ। बाबाले यस्तो भन्नुहुन्न, घरबार छोड। यसमा ध्यान राख्नको लागि पुरा घरबार नै छोड बाबा यो भन्नुहुन्न। त्यसरी त सन्यासीहरूलाई वैराग्य आउँछ। बाबा भन्नुहुन्छ त्यो गलत हो। यसबाट कुनै सृष्टिको कल्याण हुँदैन। तैपनि यहाँ यी सन्यासीहरूको धर्म राम्रो छ। सृष्टिलाई थमाउनको लागि सन्यास धर्म स्थापना हुन्छ। किनकि देवताहरू वाम मार्गमा जानुपर्छ। बाबा भन्दै हुनुहुन्छ कि सन्यास धर्म पनि राम्रो छ, किनकि यो सृष्टिलाई थमाउनको लागि पवित्रता उनीहरूले अपनाउने भएको कारणले गर्दाखेरि यो सृष्टि अडिएको छ।
भवन आधा पुरानो भएपछि थोरै मर्मत गरिन्छ। 1-2 वर्षमा फेरि रङ लगाइन्छ। जब पुरानो हुन्छ बिस्तारै थोत्रो जस्तो हुन्छ, घर खोइलिन थाल्छ रङ, अनि फेरि त्यसलाई रङ रोगन लगाएर नयाँ जस्तो देखाइन्छ। त्यसैले बाबा भन्नुहुन्छ कि कसैले त सम्झन्छन् लक्ष्मीको आह्वान गर्छौं, तर उनी त तब आउँछिन् जब शुद्ध हुन्छौं। भक्ति मार्गमा महालक्ष्मीको पूजा गर्छन् उनीबाट पैसा लिनको लागि। जब संसारमा दुःख अशान्ति हुन्छ, पैसाको अभाव हुन्छ, अनि फेरि महालक्ष्मीको आह्वान गर्न थाल्छन् कि पैसा प्राप्त गर्नको लागि। तर श्री लक्ष्मीको आगमन तब नै हुन्छ जब यो सृष्टि पवित्र पावन बन्छ। जगत अम्बासँग कहिल्यै पैसा माग्दैनन्। पैसाको लागि लक्ष्मी कहाँ जान्छन्? दीपावलीमा व्यापारीहरूले रुपियाँ पूजामा राख्छन्, सम्झन्छन् वृद्धि हुन्छ, मनोकामना पुरा हुन्छ। जगत अम्बाको केवल मेला लाग्छ। मेला त हो यो जगत पिता जगत अम्बासँग मिल्ने मेला। यो हो सच्चा मेला जसबाट फाइदा हुन्छ। अहिले जुन यस समयमा मेला लाग्छ, यस मेलामा नै फाइदा रहेको हुन्छ। यसबाट नै हामी भगवानसँग मिलन मनाउन सक्छौं। यी मेलामा धेरै भट्किन्छन्, ती मेलामा धेरै भट्किन्छन्, कति धक्का खान्छन्, कति दुःख प्राप्त गर्छन्। कहीँ नाउ डुब्छ, कहीँ बस एक्सिडेन्ट हुन्छ, धेरै धक्का खानुपर्छ। भक्तिको मेलाको धेरै शौक हुन्छ, किनकि सुनेका छन् नि आत्माहरू र परमात्माको मेला लाग्छ। यो मेला प्रसिद्ध छ, जो फेरि भक्ति मार्गमा मनाउँछन्। अहिले यस समयमा आत्मा र परमात्मा मिलनको मेला जुन छ, यो धेरै प्रसिद्ध छ। यसैको यादगारमा भक्तिमा फेरि अनेक मेलाहरू लाग्छन्। बाबा भन्दै हुनुहुन्छ कि कम्पिटिसन छ राम र रावणको। बाबाले राम्रोसँग सम्झाउनुहुन्छ, मूर्छित हुनु छैन। राम र रावण दुवै सर्वशक्तिमान हुन्, राम पनि रावण पनि। तर राम निराकार रामले यस रावण राज्यमा आउनु भएर रावणमाथि विजय प्राप्त गराउनुहुन्छ र राम राज्य स्थापना गर्नुहुन्छ। त्यसैले शिव बाबा निराकार राम सर्वशक्तिमान हुनुहुन्छ। तिमी छौ युद्धको मैदानमा। कतिले त घरिघरि मायासँग हार्छन्। बाबा भन्नुहुन्छ, तिमीले त म उस्तादलाई याद गरिरह्यौ भने कहिल्यै हार्दैनौ। बाबाको निरन्तर याद रहन्छ भने कहिल्यै पनि हार्नु पर्दैन। बाबाको यादद्वारा नै विजय प्राप्त गर्छौ। ज्ञान त सेकेन्डको छ। बाबाले विस्तारपूर्वक सम्झाउनुहुन्छ, यो सृष्टि चक्र कसरी घुम्छ। सारमा तिमी बच्चाहरूले बीज र वृक्षलाई जान्दछौ। यसको नाम पनि छ कल्प वृक्ष। यसको आयु लाखौं वर्ष त हुन सक्दैन। यो हो भेराइटी धर्महरूको वृक्ष। एक धर्म मान्नेको अनुहार मिल्दैन अर्कोसँग। हरेकको अलग अलग अनुहार रहेको हुन्छ, बिल्कुलै भिन्न छ। इस्लामी आदि कति काला हुन्छन्, त्यहाँ पनि धन धेरै छ। धनको पछाडि त सबै छन्। हिन्दूहरूको चेहरा बिल्कुलै अलग अलग हुन्छ। भेराइटी धर्महरूको वृक्ष हो। तिमीले बुझेका छौ कसरी वृद्धि हुन्छ। यसको तुलना वरको वृक्षसँग गरिन्छ। अहिले
यथार्थमा तिमीले देखेका छौ यसको फाउन्डेसन खत्तम भएको छ। के को? यो कल्पवृक्षको फाउन्डेसन हो आदि सनातन देवी देवता धर्म। किनकि यस समयमा यो प्राय लोप अवस्थामा छ। बाँकी धर्म कायम छन्, कुनै देवी देवता धर्म छैन। कलकत्तामा तिमीले हेर्न सक्छौ सारा वृक्ष हराभरा खडा छ, फाउन्डेसन छँदै छैन। यसको पनि फाउन्डेसन छैन जुन स्थापना भइरहेको छ। बच्चाहरूले सम्झन्छन् अब नाटक पुरा हुन्छ, अब फर्केर चल्नु छ कहाँ? बाबाको पासमा। तिमी मेरो पासमा आउँछौ यो पनि जान्दछौ। भारत खण्ड सिवाय अरू कुनै खण्ड स्वर्ग बन्न सक्दैन। गायन पनि छ प्राचीन भारत, तर गीतामा कृष्णको नाम लेखिदिएका छन्। बाबा भन्नुहुन्छ श्री कृष्णलाई त पतित पावन कसैले भन्दैनन्, निराकारलाई मान्दछन्। कृष्ण त सतयुगका राजकुमार हुन्। त्यसै नाम रूप देशमा फेरि कृष्ण स्वर्गमा नै आउँछन्। उही अनुहार फेरि कहीँ हुन सक्दैन। एक एकको अनुहार अलग अलग छ, कर्म पनि सबैको अलग अलग छ। यो अनादि ड्रामा बनेको छ, हरेक आत्मालाई पार्ट मिलेको छ। हर एक आत्माको पार्ट अलग अलग भिन्न भिन्न रहेको छ। त्यसैले बाबा भन्नुहुन्छ कि आत्मा त अविनाशी हो, बाँकी यो शरीर विनाशी हो। म आत्माले एक शरीर छोडेर अर्को लिन्छु, तर यो आत्माको ज्ञान पनि कसैलाई छैन। आत्माले कसरी यो सृष्टिमा खेल खेल्छ भन्ने कुरा, अर्थात् आत्माको स्वधर्म के हो भन्ने कुरा, कर्तव्य के हो भन्ने कुरा कसैलाई थाहा छैन। बाबा आएर नयाँ कुरा सुनाउनुहुन्छ। मेरा सिकिलधे बच्चाहरूले पनि भन्छन् बाबा 5000 वर्ष भयो हजुरसँग नमिलेको। योग बलद्वारा तिमी सारा विश्वको मालिक बन्छौ। बाबाको यादद्वारा नै हामी के बन्छौँ? विश्वको मालिक बन्छौँ। कति धेरै प्राप्ति बाबा गराउनुहुन्छ, कति धेरै ताकत छ बाबाको यादमा। पहिलो हिंसा हो एक अर्कामा काम कटारी चलाउनु। यो पनि सम्झाइएको छ। बाहुबलको लडाइँद्वारा कहिल्यै पनि कोही विश्वको मालिक बन्न सक्दैन। सिर्फ योग बलद्वारा नै विश्वको मालिक बन्न सक्छ। त्यसैले हामीले योग बलमा कति ध्यान पुर्याउनु पर्छ कि हामी यति ध्यान दिइरहेका छौँ, त यो हामीले चेकिङ गर्ने। जबकि योग बलद्वारा बनिन्छ, तर शास्त्रहरूमा फेरि देवी देवताहरू र दैत्यहरूको युद्ध देखाइएको छ। त्यो कुरा नै होइन। यहाँ तिमीले योग बलबाट विजय पाउँछौ बाबाद्वारा। बाबा हुनुहुन्छ विश्वका रचयिता। अवश्य नयाँ विश्व नै रच्नुहुन्छ। लक्ष्मीनारायण नयाँ दुनियाँ स्वर्गको मालिक थिए। हामी नै स्वर्गको मालिक थियौँ। फेरि 84 जन्म लिएर पतित वर्थ नट अ पेनी बनेका छौँ। अब तिमी नै पावन बन्नु छ। भक्तहरू त धेरै छन्, तर धेरै भक्ति कसले गरेको छ? जो आएर ब्राह्मण बन्छन् उनीहरूले नै सुरुदेखि भक्ति गरेका हुन्। उनै आएर ब्राह्मण बन्छन्। प्रजापिता सूक्ष्म वतनमा त हुँदैनन्। ब्रह्मा त यहाँ हुनुपर्छ नि, जसमा प्रवेश गर्नुहुन्छ।
किनकि बच्चाहरूलाई सिकाउनको लागि बाबा साकारमा आउनुहुन्छ। त्यसैले साकारमा नै परमात्मा पिता प्रजापिता ब्रह्माको तनमा प्रवेश भएर अवतरण हुन्छ। त्यसैले ब्रह्मा यहाँ नै हुनुपर्छ बाबा भन्दै हुनुहुन्छ। तिमीलाई थाहा छ जुन बाबा मम्मा यहाँ छन् उनै त्यहाँ हुन्छन्। यो कुरा धेरै राम्ररी बुझ्नुपर्ने हुन्छ। बाबाले डाइरेक्सन दिइरहनुहुन्छ, तिमीले यस्तो यस्तो सेवा गर। बच्चाहरूले नयाँ नयाँ आविष्कार गर्छन्। कुनै चिजको कसैले आविष्कार गर्यो भने भन्छन् कल्प पहिले पनि यो आविष्कार निस्केको थियो, फेरि त्यसलाई सुधार गरिन्छ। स्वर्ग र नर्कको गोला जो बनाइएको छ यो धेरै राम्रो छ। सृष्टि चक्रको जुन चित्र छ बाबा भन्नुहुन्छ यो धेरै राम्रो छ। कृष्ण सबैलाई धेरै मन पर्छ, तर उनीहरूलाई यो थाहा छैन उनै नारायण बन्छन्। अब यो युक्तिसँग बुझाउनु पर्छ। श्री कृष्ण नै फेरि स्वयंवर पश्चात श्री नारायण बन्नुहुन्छ भन्ने कुरा दुनियाँमा थाहा छैन। त्यसैले यो कुरालाई तरिकाले ढङ्ग पुर्याएर युक्तिपूर्वक सम्झाउनु पर्छ। तिम्रो यो गोला त धेरै ठुलो हुनुपर्छ, एकदम छत जति ठुलो होस्, जसमा नारायणको चित्र होस्, कृष्णको पनि होस्। ठुलो चिज मनुष्यले राम्रोसँग देख्न सक्छन्। जस्तै पाण्डवहरूका कति ठुला ठुला चित्र बनाएका छन्। पाण्डव त तिमी हौ नि, यति ठुलो त कोही हुँदैन। एकदम ठुल्ठुलो अग्लो अग्लो देखाइन्छ, वास्तवमा यति धेरै ठुलो अग्लो त हुन सक्दैन। 6.5-7 फुटभन्दा अग्लो त हुन सक्दैन। त बाबा भन्नुहुन्छ कि यति ठुलो त कोही हुँदैन। जसरी मनुष्य 6 फिट अग्ला हुन्छन् यस्तै नै हुन्छन्। यस्तो नसम्झ, सत्युगमा धेरै आयु हुन्छ, त्यसैले अग्लो शरीरका हुन्छन्। धेरै अग्लो मनुष्य त सुहाउँदैन। त्यसैले सम्झाउनको लागि ठुला ठुला चित्र हुनुपर्छ। सत्युको चित्र पनि फर्स्ट क्लास बनाऊ। यसमा लक्ष्मी नारायणको भन्दा तल राधा कृष्णको पनि बनाइदेऊ। यी हुन् राजकुमार राजकुमारीको राधा कृष्ण। यो चक्र घुमिरहन्छ। ब्रह्मा सरस्वती फेरि लक्ष्मी नारायण बन्छन्। हामी ब्राह्मण सो फेरि देवता बन्छौँ। यो अहिले जान्दछौ, हामी नै लक्ष्मी नारायण बन्छौँ, फेरि हामी नै राम सीता बन्छौँ। यसरी राजाई गर्छौ। बच्चाहरूले बसेर यसरी चित्रहरूमा कसैलाई सम्झाए भने धेरै मजा आउँछ। भन्ने छन् यो त धेरै फर्स्ट क्लास ज्ञान हो। वास्तवमा हठयोगीले त यो ज्ञान दिन सक्दैनन्। सत्युगमा पवित्र प्रवृत्ति मार्ग थियो, अहिले छ अपवित्र। बाबा बिना बेहदको वर्षा कसैले दिन सक्दैन। जान्दछौ, बाबाले हामीलाई विश्वको मालिक बनाउने शिक्षा दिइरहनु भएको छ। यो राम्रोसँग धारण गर्नुपर्छ। कति उच्च शिक्षा छ, जुन शिक्षाद्वारा हामी विश्वको मालिक बन्न सक्छौँ। यस्तो ज्ञान, यस्तो पढाइ अरू कसैले पढाउन सक्दैन, जो स्वयं परमात्मा पिताले अहिले हामीलाई पढाइराख्नु भएको छ। त्यसैले यो पढाइ जुन पढाउनु भएको छ यसको धारणा हुनुपर्छ। बाबा भन्नुहुन्छ पढाइद्वारा मनुष्य धेरै उच्च बन्छन्। तिमी पनि अहिले अहिल्या, कुब्जा आदि हौ। बाबा बसेर पढाउनुहुन्छ, जुन पढाइद्वारा फेरि तिमी विश्वको मालिक बन्छौ। ज्ञानको सागर पनि उहाँ हुनुहुन्छ। अब बाबा भन्नुहुन्छ
आफूलाई अशरीरी सम्झ। नाङ्गै आएका थियौँ, फेरि नाङ्गै जानु छ। हामी निराकार ज्योति स्वरूप आत्मा आएका थियौँ भने फेरि अशरीरी भएर घर फर्किन्छौँ। तिमीलाई थाहा छ यो हाम्रो 84को चक्र अब पुरा हुनु छ। यो त धेरै अद्भुत छ। यति सानो आत्मामा कति धेरै पार्ट भरिएको छ जो कहिल्यै मेटिँदैन। यसको न आदि छ न अन्त्य छ। कति अद्भुत कुरा छ। हामी आत्माले 84को चक्कर लगाउँछौँ। यसको कहिल्यै अन्त्य हुँदैन। अहिले हामीले पुरुषार्थ गरिरहेका छौँ। यसमा सारा ज्ञान छ। स्टारको नै मूल्य हुन्छ। स्टार जति तेज त्यति दाम अधिक छ। जति तल्किएको हुन्छ आत्मा, जुन हिरा जुन झलमल्ल परेको हुन्छ त्यति नै त्यसको धेरै मूल्य पर्न जान्छ। त्यसैले बाबा भन्नुहुन्छ कि अब यस एक स्टारमा कति सारा ज्ञान छ। गायन पनि छ। भ्रिकुटीको बीचमा चम्किन्छ अजब सितारा। यस आश्चर्यलाई तिमीले जान्दछौ। बाबा भन्नुहुन्छ म पनि स्टार हुँ जसको साक्षात्कार पनि हुन सक्छ। तर सुनेका छन् नि उहाँ धेरै तेजोमय अखण्ड ज्योति हुनुहुन्छ। सूर्य जस्तै हुनुहुन्छ। बाबालाई यदि स्टार रूप देखाइयो भने मान्दैनन्। यसरी धेरै ध्यानमा जान्थे। तेजोमय जो भन्छन् त्यो साक्षात्कार हुन्थ्यो। अहिले तिमीले बुझेका छौ परमात्मा स्टार जस्तै हुनुहुन्छ। हामी आत्मा पनि ज्योति बिन्दु स्टार जस्तै, तारा जस्तै चम्किलो, र त्यस्तै शिव बाबा पनि तारा जस्तै चम्किलो हुनुहुन्छ। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ एवं नमस्ते। धारणाको लागि मुख्य सार छ। पहिलो, सचखण्डको मालिक बन्नको लागि के गर्ने? सचखण्डको मालिक बन्नको लागि बाबा भन्दै हुनुहुन्छ कि बाबासँग सच्चा कमाई गर। बाबा जो उस्ताद हुनुहुन्छ उहाँको यादमा रहेर माया जित बन्नु छ। दोस्रो छ, बाबासँग बेहदको वर्षा लिनको लागि बाबाको जुन शिक्षा मिल्छ त्यसमा पुरा ध्यान दिनु छ। त्यस शिक्षालाई राम्रोसँग धारण गर्नुपर्छ। बाबासँग बेहदको वर्षा प्राप्त गर्नको लागि जुन बाबाले हामीलाई पढाइ राख्नु भएको छ, शिक्षा दिनुभएको छ, त्यसमा पुरा हामीले ध्यान दिनुपर्दछ र त्यो शिक्षालाई आफ्नो जीवनमा धारण गर्नुपर्छ। तब नै हामी बेहदको वर्षा बाबाद्वारा प्राप्त गर्न सक्छौँ। अर्थात् जन्म जन्मको लागि 21 जन्मको लागि हामी वर्षा प्राप्त गर्न सक्छौँ। वरदान, सदा उच्च स्थितिको श्रेष्ठ आसनमा स्थित रहने माया जित महान आत्मा भव। सदा उच्च स्थितिको श्रेष्ठ आसनमा स्थित रहने माया जित महान आत्मा भव। महान आत्माहरू सदैव उच्च स्थितिमा रहन्छन्। जो महान आत्माहरू हुन्छन् त उहाँहरू सधैँ नै उच्च स्थितिमा रहन्छन्। उच्च स्थिति नै उच्च आसन हो। जब उच्च स्थितिको आसनमा रहन्छौँ माया आउन सक्दैन। उसले तिमीलाई महान मानेर तिम्रो अगाडि झुक्छ। वार गर्दैन, हार मान्छ। जब उच्च स्थितिमा रहन्छ त फेरि
मायाले पनि महान सम्झेर अगाडि झुक्छ, उसले कुनै वार गर्दैन, विघ्न हाल्न सक्दैन, हार मान्छ। जब उच्च आसनबाट तल आउँछौ अनि मायाले वार गर्छ। जब हामी उच्च आसनबाट झरेर तल आउँछौँ तब फेरि अनेक प्रकारको विघ्नहरू आउँछ, अर्थात् मायाले आक्रमण गर्छ। तिमी सदा उच्च आसनमा स्थित रह्यौ भने मायालाई आउने ताकत हुँदैन, माथि चढ्न सक्दैन। हैन, उच्च आसनमा, उच्च स्थितिको आसनमा रहन्छौँ भने त्यो उच्च स्थानमा फेरि माया आउन सक्दैन। त्यसैले मायालाई त्यस स्थानमा आउने ताकत, हिम्मत रहेको हुँदैन। त्यसैले बाबा भन्नुहुन्छ कि मायाबाट बस्नको लागि सदा आफ्नो उच्च स्थितिको आसनमा स्थित रहने, तब सदा नै हामी विजयी बन्छौँ। स्लोगन: शान्ति दूत बनेर सबैलाई शान्तिको दान देऊ। शान्ति दूत बनेर सबैलाई शान्तिको दान देऊ, यही तिम्रो कर्तव्य हो। यसले शान्ति दूत बनेर सबैलाई शान्ति दिनु, यो नै हाम्रो कर्तव्य रहेको छ। ओम शान्ति।